नभएकोलाई हामी कन्क्लुजन मान्छौँ लास्ट। अनि त्यसैले फर्स्ट रुलसँग पनि म्यापिङ गरेर फर्स्ट रुलसँग म्यापिङ गरेर ग्रान्डफादरको निकाले हैन सर। अनि ग्रान्डफादरको चाहिँ रुल 3 मा भएकोले चाहिँ रुल 3 सँग म्यापिङ गरेर यो चाहिँ फ्याक्ट हैन यो चाहिँ फ्याक्ट हैन भनेर चाहिँ अघि एउटा पहिला लेखेको थिए अनि काटेर दुईटा फ्याक्ट चाहिँ निकालेको थिए। त्यसरी नै गर्ने हो सर। हो ठीक छ। तर अनि ल्याङ्ग्वेज लेख्नु चाहिँ अलि मलाई प्रब्लम भयो नि सर। ल्याङ्ग्वेज आफ्नै हिसाबले लेख्ने हो। एक दुई लाइन मात्र लेखेको छैन सर त्यसो भए। सबै न्यू फ्याक्ट जेनरेटेड मेरो यो भयो यो भएन भने मात्र लेख्ने हो के अर्कै लेख्नु पर्छ। सर छ नि अनि यो नलेज बेसमा रुलहरु छ नि सबै ल्याङ्ग्वेजमा सबै पुरै सेन्टेन्स नै लेख्नु पर्ने हुन्छ। मतलब एफओपीएल मा कन्भर्ट गर्न नमिल्ने अलि ठुलो खाले त्यो सबै लेख्नु पर्ने हुन्छ सर। एफओपीएल मा कन्भर्ट गर्यो भने एफओपीएल राख्ने हैन, सेन्टेन्समै छ भने सेन्टेन्समा राख्यो भने केही छैन। यसरी रुल 1 र रुल 2 भनेर चाहिँ राख्न नपाउने हो हैन सर त्यसै? पाइदैन सर। अनि मैले यो डपको त्यो एउटा नि गराएको थिएँ अनि यो पनि यसरी नै दुईटा तीन चारवटा पासमा गराएको थिएँ पनि। मेरो 4 सक्छ। यसरी नै 4वटा पास रहेछ स्टेप 1 स्टेप 2 गरेर। मिल्छ है सर? मिल्छ। स्टप सेभिङ गर्छ तपाईको सेभिङ गर्न। ल न्युरल नेटवर्क सुरु गरौँ है च्याप्टर 9। यहाँ धेरै पनि तिमीहरूले सिम्पल छ। न्युरल नेटवर्क भनेको खास हाम्रो ह्युमन ब्रेनको मोडल हो के म्याक्लोन एन्ड पिटले डेभलप गराएको हो हैन। अब यहाँ बायोलोजीको बारे अलि छ। हाम्रो अब ह्युमन ब्रेनलाई पनि तिमीहरूले हेर्यो भने त्यसको सानो पार्ट भनेको न्युरोनमा के हुन्छ र एक्सन डेन्ड्राइट यिनीहरू हुन्छ के हैन। एक्सन र डेन्ड्राइट हुन्छ अनि भित्र अब तिमीहरूको पार्टहरू हेर्न के हुन्छ न्युक्लियस हुन्छ अनि तिमीहरूको रेनबियर के नोड्स अफ रेनबियर हुन्छ के हुन्छ भने तिमीले बायोलोजीमा पढाएको छ है। सो त्यसमा पनि न्युरोन टु न्युरोन मेरो मेसेज ट्रान्सफर भएर ब्रेनसम्म पुग्छ अनि ब्रेनले कमान्ड गरेर अनि पछि मेरो डिफ्रेन्ट अर्गानमा पुर्याउँछ हो कि हैन। त्यसरी भने हो। यो चाहिँ सिम्पल त्यो मात्र भने हो। यो बायोलोजीको ह्युमन ब्रेनलाई एक्सप्लेन गरायो। सो सेम ह्युमन ब्रेनलाई मोडल गर्नलाई म्याक्लोन एन्ड पिटले चाहिँ न्युरोन बनाएको हो है। अनि ह्युमन ब्रेनमा हाम्रो ह्युमनमा कतिवटा न्युरोन हुन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ। मोडल गर्न गाह्रो हुन्छ त्यो चाहिँ याद छ सर। 10 न्युरोन हुन्छ है which are connected with each other है। सो त्यो सबैलाई मोडल गर्न गाह्रो हुन्छ है। फर्स्ट न्युरोन मोडल बनाएको भने म्याक्लोन पिटले बनाएको हो। त्यो न्युरोनको मोडल कस्तो छ अब हेरौँ है। सो एएनएनमा पनि अब यहाँ है म्याक्लोन पिटले बनाएको भनेर छ। यो सबै बायो यो रियलाइजेसन फिल्टर त्यो सबै मैले पढ्ने यो म पढ्दिनँ। सो यो भनेको म्याक्लोन पिटले दिएको मोडल हो यो न्युरोन। अनि एउटा सिंगल न्युरोनलाई हामी के भन्छौँ पर्सेप्ट्रोन पनि भन्छौँ। सो स्मलेस्ट युनिट अफ आर्टिफिसियल न्युरल नेटवर्क इज पर्सेप्ट्रोन अथवा सिंगल न्युरोन है जुन चाहिँ म्याक्लोन पिटले दिएको हो। यो म्याक्लोन पिट भन्छ है यो एमसी कोलन पिट हो है म्याक्लोन पिटले दिएको। अब यसमा के हुन्छ भन्दाखेरि इनपुट हुन्छ x1 x2 x2 xn त्यसपछि त्यो आफ्नोको रेस्पेक्टिभ वेट हुन्छ w1 w2 wn सम्म। त्यसपछि यो समेसन फंक्सन हुन्छ अनि त्यसपछि थ्रेशोल्ड हुन्छ है। समेसन फंक्सन र थ्रेशोल्डलाई मैले त्यहाँ एउटा फंक्सनले डिफाइन गर्छ दैट इज नोन एज एक्टिभेसन फंक्सन है। अनि थ्रेशोल्ड किन चाहियो भनेर अब गर्नलाई के हुन्छ मैले सर्टेन प्रोबेबिलिटी क्याल्कुलेसन गरिसकेपछि त्यो थ्रेशोल्डसँग कम्पेयर गर्छ। कम्पेयर गर्दाखेरि थ्रेशोल्ड भन्दा ग्रेटर देन अर इक्वल टु आयो भने हामी फायर भन्छौँ। द्याट मिन्स कमान्ड we do the command the neuron to fire भनेको के भने हामीले काम गरौ भने हो। यदि त्यो थ्रेशोल्ड भन्दा कम भ्यालु आयो भने फल्स हुन्छ। द्याट मिन्स डु नट फायर भन्छ है। यो कुरा याद राख्ने। सो अब यो चाहिँ सिम्पलेस्ट युनिट अफ एएनएन भन्छ है। एएनएन भनेको आर्टिफिसियल न्युरल नेटवर्क अथवा एएनएन पनि भन्छ न्युरल नेटवर्क पनि भन्छ। सो यसमा के हुन्छ त इनपुट वेट एक्टिभेसन फंक्सन जसमा थ्रेशोल्ड र समेसन फंक्सन हुन्छ।
अब तिमीलाई एक्जाममा आयो रे एक्सप्लेन पर्सेप्ट्रोन भनेर आयो भने पर्सेप्ट्रोन भनेको एउटा स्मलेस्ट युनिट अफ एएनएन हो। यसको पार्टहरु के हुन्छ त? इनपुट, वेट, एक्टिभेसन फंक्सन, आउटपुट पनि राख, थ्रेशोल्ड अनि समेसन फंक्सन। सो यिनीहरु चाहिँ मेरो पार्ट अफ पर्सेप्टर हुन्छ। अब मेरो नम्बर अफ न्युरोन कनेक्ट हुनलाई कसरी कनेक्ट हुन्छ भन्दाखेरि एउटाबाट इनपुट आउँछ, यहाँबाट आउटपुट आएको अर्को न्युरोनको लागि इनपुट हुन्छ। सो यसरी मल्टिपल नम्बर अफ न्युरोन कनेक्ट हुन्छ है। अब सिंगल लेयर, मल्टी लेयर भनेर तिमीले पहिला मैले टेन्सर फ्लोमा पढाउँदाखेरि पनि यहाँ सिंगल लेयर, मल्टी लेयरको बारे पढाएको थियौँ है हामीले। एउटा सिंगल पर्सेप्सन, सिंगल न्युरोन पनि युज गरेको छ त्यहाँ। अब एक्टिभेसन फंक्सनमा हाम्रो कसरी हुन्छ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो हेभेन लर्निङको बेसिसमा छ है यो अहिले एक्सप्रेसन। सो समेसन WIXI प्लस बायस, मेरो बायस भ्यालु पनि हुन्छ, इज ग्रेटर देन थ्रेशोल्ड भ्यालु भयो भने मेरो आउटपुट 1 हुन्छ, द्याट मिन्स फायर और ट्रू हुन्छ। इज ग्रेटर देन यो थ्रेशोल्ड भएन भने आउटपुट के हुन्छ? 0 नट फायर। सो मेरो बायस किन युज गर्छ भन्दाखेरि मेरो डिसिजन फंक्सनलाई शिफ्टिङ गर्नलाई हो। कतातिर बायस गर्ने त? मैले बायसिङको एक्जाम्पल पनि दिएको थिएँ है। डाइस रोल गर्दाखेरि मेरोमा चाहिँ राम्रो मैले भनेको आयो अनि अर्को अपोनेन्टमा भनेको आएन भने उसले के हुन्छ? यो डाइस बायस छ भन्छ नि। सो मेरो एउटा स्ट्रेट लाइन यहाँ है, यदि मेरो आइडियल फंक्सन छ भने मेरो यसरी जान्छ, तर मैले बायस युज गरे भने मेरो कस्तो हुन्छ? यता पनि जान सक्छ, यता पनि जान सक्छ। द्याट मिन्स आइडियल लाइनबाट मैले मेरो आउटपुटलाई शिफ्ट गर्न सकिन्छ। दिस इज कल्ड शिफ्टिङ है। त्यही भएर बायस भ्यालु युज गर्छ। आफूलाई फेभरेबल कन्डिसनमा लान मिल्छ भनेको के? ढाल्न मिल्छ भनेको। त्यो भनेको शिफ्टिङ अफ डिसिजन लाइन अप एन्ड डाउन भनेको। बुझ्यो हो? हजुर बुझ्यो सर। ओके, अब यहाँ के पनि छैन है। अब म देखाउँछु। ओके, सो यसलाई ESC गरौँ। स्टार्ट। मैले आज स्लाइडै बनाउनु पाएको छैन, भर्खर आएँ। ओके, यहाँ हेरौँ। सो हामीले पर्सेप्टनको बारे कुरा गरौँ भर्खर है, यही कुरा गरायो। अब हामीले लिनियरली सेपरेबल र नन सेपरेबल यो तिमीहरूले पढाइ हुनुपर्छ है। यो नपढिकन चाहिँ तिमीहरूले हेभेन लर्निङ गर्न सक्दैन। सो लिनियरली सेपरेबल भनेको के हो भन्दाखेरि एउटा यस्तो प्रब्लम हुन्छ, त्यसको प्रब्लमको इनपुट स्पेस र आउटपुट स्पेस लाई रिप्रेजेन्ट गर्ने हो है। यदि मेरो त्यो स्पेसलाई इनपुट स्पेस र आउटपुट स्पेसको रिलेसनशिपलाई मैले ग्राफमा प्लट गर्दाखेरि यदि सिंगल लाइनले मेरो स्लाइसिङ गर्न सक्यो भने है त्यस्तो टाइपलाई हामी लिनियरली सेपरेबल भन्छौँ। होइन भने चाहिँ के हुन्छ? लिनियरली सेपरेबल होइन भन्छौँ। जस्ट एक्जाम्पल यहाँ है, अर गेटलाई हेरौँ। हाम्रो प्रब्लम अर गेट हो। अर गेटको मेरो 0 0 0 हुन्छ, 0 1 1 हुन्छ, 1 0 1 हुन्छ, 1 1 1 हुन्छ। अब यसलाई ग्राफमा प्लट गरौँ। 0 0 मा मेरो 0 छ, यहाँ 0 राखेको छ है। त्यसपछि 0 1 मा 1 छ, 0 1 मा 1 छ यो है। त्यसपछि 1 0 मा के छ? 1 0 भनेको यो पनि 1 छ। त्यसपछि 1 1 मा पनि 1 छ। अब मेरो आउटपुट स्पेसलाई सिंगल लाइनले मैले छुट्याउन सक्छ कि सक्दैन? 0 पार्ट र 1 पार्ट भनेर छुट्यो कि छुटेन? छुट्यो भने दिस इज कल्ड लिनियरली सेपरेबल। सो एन्ड गेटको पनि एक्जाम्पल सेमै हुन्छ। एन्ड गेटको पनि प्लट गरेर हेर्यो भने 0 पार्ट र 1 पार्ट छुट्छ। सो दिस इज लिनियरली सेपरेबल। नट गेटको पनि लिनियरली सेपरेबल हुन्छ हैन, 0 र 1 मात्र हुन्छ, त्यो लिनियरली सेपरेबल। अब यस्तो छुट्याउन सकेन, मलाई एउटा सिंगल लाइनले मेरो आउटपुट स्पेस छुट्याउन सकेन भने चाहिँ त्यस्तो प्रब्लमलाई हामी के भन्छौँ त? नन लिनियरली सेपरेबल प्रब्लम भन्छौँ है। अब त्यसको एक्जाम्पल XOR गेट, XNOR गेट यिनीहरू हो। सो XOR गेटलाई हेर्यो भने अब कस्तो हुन्छ हेर, कस्तो छ। सो XOR गेटमा हेर्यो भने 0 0 0 ठीक छ, 0 0 0 ठीक छ, 0 1 1 0 1 भनेपछि 1, त्यसपछि 1 0 1 ओके, 1 1 0। अब मेरो यहाँ हेर, यसमा लाइन मैले यहाँ कोर्यो भने यसमा लाइन कोर्नु मिल्छ मिल्दैन? ओके, यसमा मैले लाइन यसरी हाइलाइट पो भयो। पेन कसरी युज गर्छ यसमा?
एटोनेसन युज गर्नु सर माथि एनोटेसन नै युज गर्ने ओके ओके ड्र सो मैले यसमा लाइन कि यसरी कोर्नु पर्यो दुईटा लाइन चाहिने भयो कि यसरी कोर्नु पर्यो दुईटा लाइनै चाहिन्छ अब यसरी कोर्दाखेरि पनि मेरो दुईटा पार्ट छुट्दैन हैन यसरी नै कोर्नु पर्ने हुन्छ सो यसमा मलाई एउटा भन्दा बढी लाइन चाहिन्छ के त्यस्तो केसलाई हामी के भन्छौं त नन लिनियरली सेपरेबल भन्छौं अनि नन लिनियरली सेपरेबल प्रोब्लममा हामी के भन्छौं त मल्टी लेयर पर्सेप्ट्रेन युज गर्नुपर्छ एउटा पर्सेप्ट्रेनले काम चल्दैन मल्टी लेयर पर्सेप्ट्रेन चाहिन्छ सो अब त्यो XOR गेटलाई हामीले रिप्रेजेन्ट गर्यो भने क्रस गरौँ सो XOR गेटलाई हामीले रिप्रेजेन्ट गर्यो भने कहाँ गयो सो XOR गेटलाई हामीले रिप्रेजेन्ट गर्यो भने XOR को इक्वेसन के हो त A dash B plus B dash A अथवा A कम्प्लिमेन्ट B plus B कम्प्लिमेन्ट A सो यो भनेको A नट एन्ड B or B not and A हो सर हो सो भनेपछि यो A भनेको यो मैले A यहाँ बनाएको छ त्यसपछि यो B यहाँ बनाएको छ हो सो मेरो A यहाँ गयो अनि 1 भनेको बायस हो है मैले भ्यालु भन्ने छु है 1 भनेको बायस हो B यहाँ गयो 1 भनेको बायस भ्यालु सो नट गेटमा गयो भने यहाँ के आउँछ A कम्प्लिमेन्ट यो यहाँ के आउँछ B कम्प्लिमेन्ट सो यो फर्स्ट लेयरमा यस्तो हुन्छ सेकेन्ड लेयरमा के हुन्छ र A कम्प्लिमेन्ट यहाँ जान्छ त्यसपछि B A कम्प्लिमेन्ट B को एन्ड हुन्छ हो त्यसपछि एउटा A अनि B कम्प्लिमेन्ट को एन्ड हुन्छ त्यसपछि लास्टमा OR गेट लास्ट लेयरमा OR गेट सो यो भनेको मल्टी लेयर पर्सेप्ट्रेन हो सो नन लिनियरली सेपरेबल प्रोब्लमको हाम्रो न्युरोन के हुन्छ त मल्टी लेयर पर्सेप्ट्रेन हुन्छ दिस इज अल्सो नोन एज मल्टी लेयर नेटवर्क बुझ्या हो बुझ्यो सर सर हामीले यो मल्टी लेयर नेटवर्क एक्सप्लेन गरौ भनेर आयो भने एक्जाम्पल हेबियन लर्निङको यो हुन्छ XOR गेट यहाँबाट दिए पनि हुन्छ बुझ्दै यो लेयर मैले अब यो भनेको फर्स्ट लेयर यो भनेको सेकेन्ड लेयर यो भनेको अनि थर्ड लेयर हो है यताको तीनटा लेयर त छ नि बुझ्दै क्लियर बुझ्यो सर अल ड्राइङ्स ओके सो अब हामीले हेभेन लर्निङ को कुरा गरौँ अब हेभेन लर्निङ राम्रोसँग हेर्ने है एकदम इम्पोर्टेन्ट छ सो हेभेन लर्निङमा हामीले हेर्नुपर्ने भनेको अपडेट फङ्सन थाहा हुनुपर्छ के WI new equals to WI old plus XIT हुन्छ where WI new is new weight WI old is old weight XI भनेको मेरो इनपुट हुन्छ अनि T भनेको टार्गेटेड भ्यालु जुन चाहिँ मेरो आउटपुट भ्यालु हुन्छ है अर्को भनेको B new त्यो भनेको बायस भ्यालु new is equals to बायस भ्यालु old plus T अनि यहाँ धेरैले मिस्टेक गर्ने के यहाँ पनि XT राखेर आउँछ XI राखेर आउँछ अनि यही मिस्टेक हुन्छ सो B इज अ बायस अब हाम्रो OR गेट अब यहाँ हेर्ने है मैले यहाँ 0 युज गरेको छ लोको लागि तर मैले यहाँ -1 युज गरेको छ वाइ कसैले भन्न सक्छ एनीवन -1 भनेको नेगेटिभ भ्यालु अनि 0 तपाईहरु सर डिजिटल लजिक पढेर आछ है हो सर ल -1 किन लेखे मैले ल अब यसको पनि आन्सर दिए हैन सिम्पल नै सो मेरो डिजिटल सिग्नल कस्तो हुन्छ तिमीले कम्युनिकेसन पनि पढेर आऊ यस्तो हुन्छ डिजिटल सिग्नल हो कलर चेन्ज गरौँ सो यो मेरो लाइन हुन्छ ओए बिग्रे यसलाई कसरी क्लियर गर्ने माउस लिऊ यसलाई सिलेक्ट गरौँ क्लियर माई ड्राइङ्स भन्छ इरेजर लिनु परेन ओके सो ड्र नै भएन ओके सो मेरो लाइन खोइ
ड्र नै भएन त ओके सो मेरो लाइन यसरी छ हो सो यो लाइन भएको बेला चाहिँ यो माथिको पार्ट भनेको 1 यो 0 ओके ड्राइङ सो यो 0 त्यसपछि यो कति हुन्छ त -1 सो मेरो हाईएस्ट भ्यालु हाई भ्यालु भनेको ट्रु भ्यालु भनेको 1 लो भनेको -1 त्यही भएर यहाँ -1 राखेको हो बुझ्यो बुझ्यो कि नै हेलो हैन हेलो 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 सर भनेको चाहिँ 0 भयो हैन सर 0 ट्रु भ्यालु भएकोलाई चाहिँ 0 नराखेको हो सर ट्रु भ्यालु भनेको 1 फल्स भ्यालु भनेको -1 ये बिचको चाहिँ 0 हो के कम्युनिकेसन सिस्टम पढ रहा हो नि हो पढेर हो तिमी गरे हो कुन सेममा पढे हामीले है 6 सेममा पढे होला है ओके सो अब बुझ्ने -1 भनेको के हो त 0 हो भनेर बुझ्ने लो भनेर बुझ्ने यो केसमा है सो अब हेरौँ 1 1 दुवै हाई छ भने मेरो आउटपुट के आउँछ हाई आउँछ सो 1 -1 अर गेटमा मेरो 1 -1 भयो भने के सरी यहाँ हेर है यो बायस मेरो 1 नै छ तर यो है 1 1 भयो भने 1 आउँछ आउटपुट त्यसपछि फेरि -1 1 भयो भने मेरो आउटपुट के आउँछ 1 आउँछ त्यसपछि 1 -1 भयो भने मेरो आउटपुट के आउँछ 1 आउँछ दुवै मेरो लो भयो भने आउटपुट के आउँछ लो आउँछ बुझ्यो है यो यति बुझ्या हो ओके अब हामी हेभेन लर्निङ युज गरिरहेका छौँ है हेभेन लर्निङ युज गरिरहेका छौँ अर गेट बनाउनलाई सो लेट अ न्युरल नेटवर्क सिम्पल मेरो न्युरल नेटवर्क यो भनेर मानौँ सो बी W1 W2 अनि बायसको भ्यालु मेरो इनपुट भ्यालु कति हुन्छ भनेको थिएँ मैले अघि पनि 1 हुन्छ हामी 1 नै लेख्छौँ है यसलाई यहाँ 1 लेख्छौँ त्यसपछि यहाँ x1 x2 अनि यो भनेको समेसन थीटा त्यो भनेको थ्रेसहोल्ड अनि यहाँ एरो एउटा दिन्छौँ यसरी एरो दिन्छौँ यहाँ एरो एउटा यसरी दिन्छौँ दिस इज माई आउटपुट सो यति बुझ्या है ओके सो यति बुझिसकेपछि अब हामी यहाँ जाउँ सो नेक्स्टमा जाउँ अब हामीले फर्स्ट इनपुट दिने फर्स्टमा मेरो इनपुट के थियो त 1 1 बायसको भ्यालु 1 टार्गेटको भ्यालु 1 अनि यो इनिशियल केसमा चाहिँ हामीले के गर्ने त बी को भ्यालु 0 W1 को भ्यालु 0 W2 को भ्यालु 0 राख्ने इनिशियल फर्स्ट केसमा बुझ्यो बुझ्यो सर है 0 0 राख्ने अब हेरौँ यहाँ गरौँ सो पुट द भ्यालु अफ W1 W2 इक्वल्स टु 0 है यो ए हैन 0 है एन्ड बी इक्वल्स टु 0 एन्ड थीटा इक्वल्स टु 0 है थ्रेसहोल्ड अब मेरो थ्रेसहोल्ड किन 0 भयो भन्दाखेरि यहाँ अघि मैले फिगर देखाएको थिएँ थ्रेसहोल्ड किन 0 भयो भन्दाखेरि अघि हामीले यहाँ गरेका थियौँ सो थ्रेसहोल्ड किन 0 हुन्छ भन्दाखेरि ए सरी यो मिस्टेक भयो है यस्तो हुन्छ सो थ्रेसहोल्ड किन 0 भयो भन्दाखेरि मेरो हाईएस्ट भ्यालु भनेको 1 हाई भ्यालु भनेको लो भनेको -1 अनि यहाँ बिचमा के थियो 0 सो 0 भन्दा ठुलो भनेको 1 हो 0 भन्दा सानो भनेको -1 हो सो यो बिचको भनेको थ्रेसहोल्ड लेभल भनेर मान्छ त्यही भएर थीटा इक्वल्स टु 0 माने है यो ओके यसलाई क्लोज गरौँ ओके सो अब मेरो यो केसमा 0 0 माने अब फर्स्ट इनपुट भनेको मेरो के हो त x1 को भ्यालु 1 अनि x2 को भ्यालु 1 अनि टार्गेट को भ्यालु 1 एज वेल एज बायस को भ्यालु पनि 1 हो है अब यहाँ राम्रोसँग हेर त्यति के खोले मैले ओके अब युज गरौँ सो W1 न्यू इक्वल्स टु I को फर्मुला के हो त W1 होल प्लस XIT भनेर जस्तै हो सो W1 न्यू को भ्यालु अब W1 होल भनेको मेरो फर्स्टमा 0 माने हो प्लस x1 भनेको फर्स्ट इनपुट मेरो x1 हो x1 इक्वल्स टु 1 गरे हो 1 1 इनपुट दिया हो नि हैन सो 1 अनि t को भ्यालु पनि 1 सो 1 into 1 1 सो 0 plus 1 equals to 1 हुन्छ त्यसपछि W2 न्यू निकालौं सिमिलरली नै हुन्छ अनि 0 plus 1 1 नै आउँछ
बायस बी ओल भनेको मेरो 0 टार्गेट भ्यालु भनेको 1 सो मेरो 1 आउटपुट आउँछ यो बुझ्या हो कपीमा लेखेर गर है यो मैले डाइरेक्ट गरेको छु यहाँ बुझ्या छ ओके अब यति गरिसकेपछि हामीले यो आउटपुट आएछ नि यो आउटपुट यहाँ राख्ने सो W1 को भ्यालु कति थियो 1 यो W1 भयो है त्यसपछि W2 को भ्यालु कति छ 1 हो मैले मिस्टेक गरे क्या यो सबै 1 1 1 हुनुपर्ने है तीनटै मिस्टेक चाहिँ यहाँ सो यो तीनटै 1 1 हुन्छ है यो 0 हैन है सो तीनटै 1 1 1 आउँछ बुझ्या छ है बुझिरहेको छु ओके अब त्यसपछि हामी सेकेन्ड इनपुट दिन्छौँ सेकेन्ड इनपुटमा अब हामी सेकेन्ड इनपुट भनेको 1 - 1 1 त्यो भनेको मेरो टार्गेट भ्यालु 1 नै हो किनभने मेरो x1 भनेको -1 अनि x2 भनेको 1 यो अगाडिको बायस भ्यालु है त्यसपछि टार्गेट भनेको मेरो 1 -1 1 अर गेट गरेर 1 नै आउँछ सो W1 न्यू मेरो W1 ओल को भ्यालु कति छ त 1 यहाँबाट हेर है 1 अनि W1 अनि xi दैट मीन्स x1 को भ्यालु कति छ त -1 इन्टु टार्गेट भ्यालु कति छ त 1 सो 1 प्लस -1 इन्टु 1 भनेको -1 हुन्छ 1 - 1 0 आउँछ अब W2 न्यू निकालौं सो W2 न्यू लाई W2 ओल भनेको मेरो 1 हो W2 ओल यहाँ छ 1 त्यसपछि टार्गेट भ्यालु 1 अनि x1 को भ्यालु पनि 1 सरी x2 को भ्यालु पनि 1 जो 1 इन्टु 1 1 हुन्छ 1 + 1 2 आयो अब बायस सो b न्यू इक्वल्स टु b ओल को भ्यालु मेरो कति छ 1 यहाँ 1 हुनुपर्छ है यो 0 मिस्टेक भयो मैले भन्दै छु मिस्टेक कि मैले लेखला सो 1 प्लस टार्गेट भ्यालु 1 2 आयो सो थर्ड स्टेपमा अब यो भ्यालु हामी सब्स्टिट्युट गर्छौं सो 2 आयो सो के हुन्छ W1 को 0 W2 को 2 B को 2 अब हामी यहाँ राख्छौं है सो दिस इज बायस भ्यालु W1 0 अनि W2 कति त 2 हो W2 2 सर बुझे है ओके थर्ड स्टेपमा यो आयो अब फेरि हामी थर्ड स्टेपमा अब अर्को इनपुट दिन्छ अर्को इनपुटमा हाम्रो के थियो त 1 - 1 टार्गेट के थियो 1 नै थियो हैन अब फेरि इनपुट दिएर हेरौं सो W1 न्यू इक्वल्स टु W1 ओल भनेको 0 अनि अहिले x1 भनेको कति छ त 1 अनि इन्टु टार्गेट भ्यालु भनेको 1 सो 0 प्लस 1 इन्टु 1 भनेको 1 हुन्छ है यो 1 हुनु पनि यहाँ 0 लेखा छ है टाइप मिस्टेक हो है यो 0 प्लस 1 यहाँ 1 हुन्छ है यो याद राख्ने त्यही एनोटेसन नै युज गर्नु पर्यो ओके सो यो 1 हुन्छ है यो मिल्दैन ओके त्यसपछि W2 न्यू सो W2 न्यू मा W2 ओल भनेको 2 ठीक छ प्लस मेरो x2 भनेको -1 सो -1 टार्गेट भ्यालु भनेको 1 -1 इन्टु 1 1 सो 2 - 1 यो पनि 1 नै आउँछ यहाँ यो 2 मिल्दैन है यहाँ 1 नै आउँछ त्यसपछि b न्यू सो b न्यू मा मेरो b ओल को भ्यालु 2 टार्गेट भ्यालु कति छ त 1 सो यो 1 नै भयो ठीक छ 2 + 1 3 कति आयो त 1 1 3 आयो 1 1 3 आयो ओके 1 1 3 मिलिरहेछ मैले हिसाब गरेर मिलेन भने भन्नु हजुर ओके 1 1 3 दैट मीन्स मेरो बायस को भ्यालु 3 ठीक छ ओके बायस को भ्यालु 3 छ यो 2 नभइकन यो कति हो 1 हो हैन सो लास्टमा मेरो आउटपुट भनेको -1 - 1 हो ओके सो 1 त्यो भनेको W1 ओल 1 ठीक छ प्लस -1 भनेको x1 सो -1 - 1 हुँदाखेरि मेरो टार्गेट यो -1 हुन्छ 1 सो -1 इन्टु -1 प्लस 1 1 + 1 2 यो मिल्छ त्यसपछि b न्यू सरी W2 न्यू त्यो भनेको ओल पनि 1 1 प्लस -1 इन्टु -1 2 आउँछ ओके 3 हैन सो b न्यू इक्वल्स टु मेरो b ओल भनेको 3
प्लस -1 भनेको मेरो टार्गेट हो सो 2 आउँछ सो सबै भ्यालु कति भयो त 2 2 2 2 बुझ्यो बुझ्यो सर तब म भेरिफाई गर्नुपर्छ 2 2 2 हो कि होइन भनेर भेरिफाई गर्नुपर्छ ओके यसलाई क्लियर अल ड्रइङ्स गरौँ ओके अब भेरिफाई गरौँ सो भेरिफाई गर्दा राम्रोसँग हेर्ने है अब कन्फ्युज नहोस् सो W1 को भ्यालु कति आएको थियो 2 W2 को भ्यालु कति आएको थियो 2 B को भ्यालु कति आएको थियो 2 अब हेरौँ सो अघि हामीले हेरेका थियौँ WIXI प्लस B थियो होइन समेसन एक्सप्रेसन अब हेरौँ सो बायसको भ्यालु कति हो 2 यो लेख्ने होइन मेरो आएको 2 लेख्ने हो है यहाँ मेरो 2 हाइलाइट भयो क्लासमा आएको चाहिँ लेख्नु पर्ने हैन सर हाइलाइट भएन मेरो ओके 2 प्लस अब समेसन भनेको XI WI भनेको W1 X1 प्लस W2 X2 त्यो भनेको W1 को भ्यालु 1 हो होइन 2 हो है यो मिला चाहिँ नि सर छ नि यसमा यो x1 x1 र x2 1 1 हुँदाखेरि को भयो नि यो त हैन तपाईले चाहिँ यहाँ माथि -1 र -1 को हेर्दै हुनुहुन्छ नि त x1 को भ्यालु मेरो 1 छ तर W1 को भ्यालु मेरो 2 छ सो 2 into 1 हुन्छ W1 W2 पनि सबै लास्टकै हेर्ने भयो लास्टकै हेर्ने त्यसपछि W2 को भ्यालु 2 छ अनि x2 को भ्यालु कति छ 1 छ सो 2 plus 2 into 1 plus 2 into 1 भनेको 6 so 6 is greater than 0 हो so 5 भनेको ट्रु भने हो अब -1 लाई हेरौँ है सबैलाई चेक गरौँ यो -1 1 लाई हेर्ने यो -1 1 लाई हेर्ने है -1 1 हैन यो यहाँ तल -1 यो मिस्टेक भएको छ है टाइप गरेको धेरै नै मिस्टेक भएको छ ओके सो -1 1 सो बायस को भ्यालु 2 ठीक छ प्लस W1 को भ्यालु 2 X1 को भ्यालु कति छ अहिले -1 W2 को भ्यालु 2 X2 को भ्यालु कति छ 1 सो 2 into 2 plus 2 into -1 plus 2 into 1 भनेको 2 आउँछ हो सर सो 2 is greater than 0 ट्रु नै हो आएर गरे भने चाहिँ ट्रु नै हो हैन अब फेरि यो चाहिँ फेरि -1 1 हो है सरी 1 - 1 हो 1 - 1 हो सो 2 plus 2 into 1 हैन अनि 2 into -1 सो यसमा पनि 2 नै आउँछ सो ट्रु हुन्छ फायर ओके लास्टको -1 -1 है यसलाई अब एनोटेसन यसलाई अलिकति क्लोज गरौँ सो -1 -1 हेरौँ ओके सो -1 -1 मा के हुन्छ भने 2 बायस भ्यालु प्लस 2 into -1 plus 2 into -1 गरे भने मेरो -2 आउँछ हो सर so 2 is not greater than 0 so do not fire यो भनेको false so मेरो OR गेट आयो कि आएन ट्रु false OR गेट आयो आयो सर मज्जाले आयो so यो गरेर भेरिफाई भयो सो मेरो न्युरोन भनेको लास्टमा आएको न्युरोन लेख्ने है सो मेरो न्युरोन भनेको लास्टमा यो भेरिफिकेसन भयो भइसकेपछि सो देयरफोर द रिक्वायर्ड न्युरोन इज अब यहाँ गरेन हेर न टाइप गर्ने केटाहरूले गरिदिएन ओके सो हाम्रो लास्टमा द रिक्वायर्ड न्युरोन इज सो बायसको भ्यालु पनि 2 अनि W1 को भ्यालु पनि 2 W2 को भ्यालु पनि 2 अनि यहाँ समेसन अनि यहाँ 0 हुन्छ है त्यसपछि यहाँ मेरो बायसमा कति जान्थ्यो 1 जान्थ्यो अनि यहाँ कति हुन्छ x1 यो x2 बुझ्यो सर सो बुझ्यो भने अब तिमीहरूले एन्ड गेट गर्न आउँछ होला है यही अनुसार गर्न सकिन्छ सर त्यो असाइनमेन्ट पनि त्यही हो है ओके एन्ड गेट पनि त्यही हो है हुन्छ सर एन्ड गेटमा चाहिँ अलिकति फरक
के भयो सो एन्ड गेटमा चाहिँ हाम्रो त्यस्तै हुन्छ है ट्रुथ टेबल त्यही हो -1 गरेर गर्ने अनि लास्टमा एन्सर आउने भनेको ऊ यसरी चेक गर्ने हो है त्यो नट गेट पनि गर्न मिल्छ बुझ्यो यो टार्गेट भ्यालुमा चाहिँ कुन भ्यालु हुन्छ त हजुर टार्गेट भ्यालु छ नि हामीले दिएको त्यसमा चाहिँ भ्यालु कसरी राख्ने हामीले टार्गेट भ्यालु भनेको मेरो आउटपुट हो के 1 भयो भने 1 आउँछ -1 भयो भने -1 आउँछ हैन टार्गेट भ्यालु गर्ने अर गेटको आउटपुट के हो भने के टार्गेट भनेको यहाँ छ नि जस्तै नट गेटमा मेरो 1 भयो भने आउटपुट के आउँछ त्यसको अपोजिट -1 टार्गेट भ्यालु भनेको त्यही हैन अनि -1 दियो भने 1 आउँछ बुझ्यो है टार्गेट भनेको त्यो हो जे आउटपुट आउँछ नि नट गेटको त्यही हो टार्गेट भ्यालु भनेको बुझ्यो बुझ गया ल भाइ हेभेन लर्निङ युज गरेर तिमीले एक्स अर गेट बनाउन मिल्छ कि मिल्दैन हजुर सर हेभेन लर्निङ युज गरेर तिमीले एक्स अर गेट बनाउन मिल्छ कि मिल्दैन हेभेन लर्निङ गरेर मिल्छ नि मिल्दैन रहेछ यसो नै गर्ने होइन एकछिन गरेर हेर न हुन्छ सर ट्राई गर्छौँ नि यो पछि ट्राई गर्छु सर ल सो अब हामी अर्को गरौँ लर्निङ मेथड इन न्युरल नेटवर्क सुपरभाइज लर्निङ ओके सो सुपरभाइज लर्निङ भनेपछि के हो भने हामीलाई गिभन सेट अफ एक्जाम्पल दिइरहेको हुन्छ अनि रुल्स दिइरहेको हुन्छ त्यही अनुसार मेरो आउटपुट पनि प्रिडिक्ट गर्न मिल्छ त्यही भएर यसलाई सुपरभाइज लर्निङ भन्छ जस्तै तिमीहरूलाई प्रोजेक्ट गर्नलाई सुपरभाइजर दिए जस्तै हो सुपरभाइज लर्निङ भयो सुपरभाइजरले यो गर भनेर भने हुन्छ नि त्यो भनेको सुपरभाइज लर्निङ हो अनि यसको एक्जाम्पल बेस्ट एक्जाम्पल भनेको ब्याक प्रोपागेसन हो त्यो भने के हो भने अस्ति हामीले गराएको थियौँ नि ग्रेडियन्ट मैले ट्रेनिङ गर्छु ट्रेनिङ गरेपछि आउटपुट एकचोटि हेर्छु त्यो आउटपुट मेरो डिजायर्ड आउटपुटसँग कति डिफरेन्स छ र त्यो क्यालकुलेट गर्छु यदि त्यो डिफरेन्स मेरो पर्मिसिबल इरर भन्दा धेरै भयो भने म त्यसलाई फेरि ब्याक प्रोपागेट गर्छु अनि वेटलाई एडजस्टमेन्ट गर्छु फेरि मैले इनपुट दिन्छु वेट एडजस्टेडमा मैले के गर्छु त त्यसमा ट्रेन गर्छु फेरि ट्रेन गरेर मैले आउटपुट आउँछ फेरि मेरो डिजायर्ड आउटपुटसँग टेस्ट गर्छु त्यो गर्दाखेरि फेरि मेरो इरर आएसम्म ब्याक प्रोपागेट गर्छु त्यो हामीले गरेका थियौँ है हो सर त्यहाँ ग्रेडियन्टमा फर्मुलाहरू लेखेर गरेका थियौँ हो यसले भन्ने पनि त्यही हो ल्याङ्ग्वेज है ट्रेनिङ इन्स्ट्यान्स अनि अप्लाई अब अप्लाई भनेपछि नेटवर्कमा ट्रेनिङ गर्ने हो त्यसपछि क्यालकुलेट गर्छ क्यालकुलेट गरेपछि इरर छ कि छैन हेर्छ है अब पहिला हाम्रो यो भनेको मेरो ऱ्यान्डम नम्बर अफ वेट पहिला वेट मैले जेनेरेट गरे हुन्छ त्यो सिएनएनमा पनि ऱ्यान्डम नम्बर अफ वेट आफ्नै हुन्छ त्यसपछि मैले ट्रेनिङ इक्जाम्पल दिन्छु त्यो ट्रेनिङ इक्जाम्पल दिइसकेपछि त्यो वेटमा उसले अप्लाई गर्छ अप्लाई गरिसकेपछि के हुन्छ आउटपुटहरू निकाल्छ त्यो आउटपुट निकाल्दाखेरि मेरो आउटपुट मेरो डिजायर्ड आउटपुट हो कि होइन त हेर्छ त्यो निकाल्दाखेरि मेरो के हुन्छ त अब त्यसपछि इरर निकाल्छ इरर मेरो मिनिमम छ कि छैन हेर्छ छैन भने त्यसलाई ब्याक प्रोपागेट गरेर मेरो वेट एडजस्टमेन्ट गर्छ अनि फेरि मेरो नेक्स्ट इक्जाम्पल दिन्छ फेरि त्यही प्रोसेस रिपिट हुन्छ बुझ्या हो अनि तिमीले एक्जाममा चाहिँ ब्याक प्रोपागेट गराएर यो 8वटा स्टेप चाहिँ लेख्नु यो अल्गोरिदम जस्तो स्टेपहरु
हस् सर हुन्छ सर ओके अब यसको एक्जाम्पल कसरी दिने भनेर म एकछिनमा कुरा गरौँला सो ब्याक प्रोपागेसन भनेको के हो बुझ्यो हैन ओके अब यसको एक्जाम्पल कसरी दिने भनेर हामी कुरा गरौँला यहाँ ब्याक प्रोपागेसन यहाँ छ है ट्रेन गर्छ इनपुट लिन्छ अनि आउटपुट गर्छ कम्प्यारिजन छ टार्गेट सिग्नल मिट भयो कि भएन त मेरो टार्गेटेड डिजायर आउटपुट मिट भयो कि भएन भएन भने फेरि यसलाई वेट एडजस्टमेन्ट गर्छ फेरि इनपुट लिन्छ गर्छ है अब हेरौँ म यसकोमा आउँछु है यो ब्याक प्रोपागेसन एकछिनमा आउँछु पहिला अरु पढौँ सो अर्को आउँछ अनसुपरभाइज लर्निङ भनेको नर्मली क्लस्टरिङ अल्गोरिदम हो के मलाई क्लस्टर दिया हुन्छ पपुलेसन दिया हुन्छ तर कस्तो टाइपको पपुलेसन मलाई थाहा हुँदैन इन्फर्मेसन के पनि थाहा हुँदैन आउटपुट कस्तो आउँछ थाहा हुँदैन सो त्यस्तो टाइपको लर्निङलाई हामी के भन्छौँ त अनसुपरभाइज लर्निङ भन्छौँ है अनि यसमा चाहिँ के हुन्छ र इज नोडको वेट इनिसियलाइज गर्छ त्यसपछि डाटालाई ट्रेनिङ गर्छ ट्रेनिङ गरेपछि कुन डाटा चाहिँ रिलेटेड छ त्यसलाई क्लस्टर बनाउँछ अनि क्लस्टर बनाउँदाखेरि सबभन्दा प्रोबेबल क्लस्टर कुन हो त है त्यसलाई हामी विनिङ नोड भन्छौँ त्यो क्लस्टरलाई अनि त्यो विनिङ नोड हामी के भन्छौँ त बीएमयू भन्छौँ बेस्ट म्याचिङ युनिट अनि त्यही मेरो मोस्ट प्रोबेबल क्लस्टरलाई नै इन्फरेन्समा लिएर अब अरूसँग रेडियस क्याल्कुलेट गरेर गरे हुन्छ जस्तै तिमीहरूले उमा पढ्नुपर्छ डाटा माइनिङमा के भन्छ के मिन्स म्याटर पढाछ डाटा माइनिङमा पढ्नुपर्छ मिलन सरले राम्रोसँग पढाउनुहुन्छ है त्यो भनेको सिम्पलमा है एकदम सिम्पल भनिदिन्छु के हुन्छ भन्दाखेरि मानव मसँग 100 वटा पोइन्ट छ है 100 वटा पोइन्ट छ डिभाइडेड छ एउटा पेपरमा डिभाइडेड छ अनि त्यो पेपरमा डिभाइडेडलाई म सबैलाई हेर्छु हेर्दाखेरि म एउटालाई चाहिँ बेस्ट युनिटमा चुज गर्छु लेट अस सपोज दैट मैले सेन्टरको पोइन्टलाई चुज गरे भने अब त्यो सेन्टरको पोइन्टदेखि अरू पोइन्टहरुको डिस्टेन्स सबै निकाल्छ के अनि त्यो डिस्टेन्स निकाल्दाखेरि त्यो डिस्टेन्सको बेसिसमा अब क्लस्टर बनाउन थाल्छ त्यो क्लस्टर बनाउँदाखेरि अनि डिफरेन्ट क्लस्टरहरु बन्छ दैट इज द आउटपुट कस्तो आउटपुट आयो भन्दाखेरि क्लस्टर आउटपुट आउँछ यो चाहिँ अनि त्यही भएर क्लस्टरिङ अल्गोरिदममा युज गर्छ एक्जाम्पल यो ग्रुपिङ जस्तो हैन सर यो हो एक्जाम्पल के दियो भन्दाखेरि एउटा पिक्चर दिए एउटा पिक्चरमा मेरो ग्रीन कलर पटा लाओ भने ग्रीन कलर पार्ट हेर्ने भने के हो त्यसको इन्टेन्सिटी हेर्ने हो हैन हो सर हो त्यो सबै गर्ने काम चाहिँ क्लस्टरिङ अल्गोरिदमले गर्छ है ओके अब यहाँ हेरौँ एडालाइन लर्निङ सो अब यसको एक्जाम्पल चाहिँ यहाँ आउँछ है अघि मैले ब्याक प्रोपागेसन भनेको छ नि एडालाइन लर्निङमा आउँछ सो हाम्रो नेटवर्क प्लानिङ अथवा मेरो नेटवर्क डेभलपमेन्ट कसरी हुन्छ त भन्दाखेरि फर्स्टमा प्रब्लम डिफाइन गर्छ लेट अस सपोज दैट मेरो अब यो तिमीहरूले एक्जाममा हेर है यो मैले पढाएको भर्खर हेबियन लर्निङ भनेको 3-4 वटा क्वेशनलाई एउटै एन्सर हुन्छ सो हेबियन लर्निङको एन्सर कसरी हुन्छ भने प्रिपेयर एन्ड गेट फर युजिङ एन्ड गेट एन्ड न्युरल नेटवर्क युजिङ हेबियन लर्निङ एउटा क्वेशन त्यो डाइरेक्टली नै भयो अर्को क्वेशन भनेको हाउ द न्युरल नेटवर्क लर्न भनेपछि त्यही भयो हो कि हैन कसरी लर्निङ गर्छ भने तिमीले त्यही एक्जाम्पल दिन मिल्यो हेबियन है मैले भनेको क्वेशन बुझिरहेछ है सर त्यो सेकेन्ड वाला के फेरि भन्दिनु न कुन सेकेन्ड हाउ डज द न्युरल नेटवर्क लर्न एउटा न्युरल नेटवर्कमा कसरी लर्निङ हुन्छ त्यही क्वेशन हो हेबियन लर्निङ एक्सप्लेन लर्निङ अप्रोच इन न्युरल नेटवर्क एक्सप्लेन लर्निङ अप्रोच है अनि अर्को क्वेशन चाहिँ एक्सप्लेन न्युरल नेटवर्क डेभलपमेन्ट भन्यो भने चाहिँ एउटा फिगर बनाउने अनि त्यही फिगर अनुसार अघिकै एक्सप्लेन गर्दै जाने है अनि एक्सप्लेन न्युरल नेटवर्क प्लानिङ भन्यो भने त्यही क्वेशन हो यो फिगर एउटा बनाउनु पर्छ त्यही एन्सर हो बुझ्या हो अब हेर कसरी काम गर्छ त जस्तै फर्स्टमा मेरो डिफाइन प्रब्लम आयो है डिफाइन प्रब्लम भनेपछि लेट अस सपोज दैट मैले एन्ड गेट बनाउन लागेको छु मेरो प्रब्लम त्यो हो त्यसपछि
डाटा सिलेक्सन, प्रिपरेसन एन्ड प्रिप्रोसेसिङ, त्यो भनेको म ट्रुथ टेबल बनाउँछु अनि त्यसमा बायस र टार्गेट भ्यालु राख्छु, बुझ्यो? अनि त्यसपछि के गर्छु त अब म कुन चाहिँ सुटेबल अल्गोरिदम चुज गर्ने त? सो लेट अस सपोज दैट वी चुज हेबियन लर्निङ, हेबियन अल्गोरिदम। अनि त्यसपछि त्यसलाई ट्रेन गर्छु। द्याट मिन्स अब मैले त्यो इनपुट ट्रेन गर्छु, ट्रुथ टेबलको इनपुट ट्रेन गर्छु। अनि ट्रेन गरिसकेपछि मेरो टेस्ट सक्सेसफुल छ कि छैन, द्याट मिन्स मेरो भेरिफाइड भयो कि भएन। भेरिफाइड भयो भने ट्रेन अल भयो, भेरिफाइड भयो भने अब त्यसलाई टेस्ट गरौँ। टेस्ट गरेपछि मैले के गरेर अघि हेरेँ है, आउटपुट पनि हेरिसकेँ, फायर हुन्छ कि हुँदैन पनि हेरिसकेँ। त्यसपछि टेस्ट सक्सेसफुल नभए चाहिँ फेरि मेरो अर्को अल्गोरिदम चुज गरेर फेरि काम गर्नुपर्छ अनि त्यसलाई रन गर्न पाइने भयो। सो मेरो लास्टमा रिक्वायर्ड नेटवर्क आउँछ। बुझ्या है? मेरो अघि मैले जुटे एक्सप्लेन गरेँ सबै प्रोसेस यही छ, बुझ्या छ? बुझ्यो सर। ओके, अब यसलाई हजुर यो एन्सरिङ टेक्निक हेभेन त्यो एन्सर द हेभेन लर्निङ भनेर एक्सप्लेन गर्ने भयो होइन सर? हामीले त्योभन्दा अगाडि यो फिगरलाई, यो फ्लो चार्टलाई पहिला एक्सप्लेन गर्नुपर्ने भयो होइन सर? पहिला के गर्नु, फ्लो चार्टमा के हुन्छ, यसमा के कुन पछि कुन आउँछ भनेर यो फ्लो चार्ट अनुसार नै एक्सप्लेन गर्ने। ए फ्लो चार्ट अनुसार नै हेभेन लर्निङ एक्सप्लेन गर्दै जाने। यदि प्लानिङ र नेटवर्क डेभलपमेन्ट सोध्यो भने होइन, डाइरेक्ट नेटवर्क के लर्निङ नेटवर्क भने डाइरेक्ट इक्जाम्पल दिदिने हो कि कसरी लर्न गरेको छ अहिलेको माने। यदि यो डेभलपमेन्ट र प्लानिङ सोध्यो भने फ्लो चार्ट लेख्नै पर्यो अनि फ्लो चार्ट अनुसार एक्सप्लेन गर्ने। अब यहाँ अर्को म एडालाइन लर्निङ हेर्छु है। एडालाइन लर्निङमा के हुन्छ र यो फ्लो चार्ट अनुसार फर्स्टमा मेरो अब एडालाइन लर्निङ भनेको के हो यहाँ छ है। सो इनपुट टु द नेटवर्क, मेरो इनपुट के हुन्छ र वाइ इन इक्वल्स टु बी प्लस डब्लुआइएक्सआई। त्यसपछि मेरो न्यू वेट निकाल्ने भने हो, यो यसमा फर्मुलाले फरक छ है। हामीले यो फर्मुला कहाँ गरेका थियौँ भन्दाखेरि सिएनएन पढ्दाखेरि गरेका थियौँ। मैले अल्फाको कुरा गरेको थिएँ, त्यहाँ लर्निङ प्यारामिटरको कुरा गरेको थिएँ है। सो बी न्यू इक्वल्स टु बी ओल प्लस अल्फा टी माइनस वाइ इन। यो वाइ इन चाहिँ यहाँबाट आउँछ, बी ओल चाहिँ मेरो पुरानै भइहाल्यो। अल्फा भनेको लर्निङ प्यारामिटर व्हिच भ्यालु इज रेन्जेस फ्रम नर्मली 0 to 10, तर हामी 0 to 1 को बिचमा राख्छौँ। त्यसपछि डब्लु न्यू भनेको डब्लु ओल प्लस अल्फा टी माइनस वाइ इन एक्सआई। यसमा नि बी ओल डब्लु ओल छ, यो मात्र फरक हो है। अघिको केसमा टी हुन्थ्यो भने यो केसमा टी माइनस वाइ इन र अल्फा हुन्छ, त्यति फरक छ है। सो अब त्यो अनुसार एक्सप्लेन गरौँ। डिफाइन द प्रब्लम, फ्लो चार्ट अनुसार मैले फर्स्ट प्रब्लम डिफाइन गरेँ है। एन्ड कन्स्ट्रक्सन अफ, अब मैले ट्रुथ टेबल बनाएँ। सो ट्रुथ टेबल मेरो यो भयो। लेट एन्ड नेटवर्क बी, यो मेरो मैले यो लेट गरेँ। त्यसपछि बेस्ट सुटेड अल्गोरिदम चाहिँ मैले अहिले एडालाइन भनेर चुज गरेँ है। अब मैले इनपुट दिएँ। इनपुट मेरो कस्तो त वाइ इन इक्वल्स टु बी प्लस एक्सआई डब्लुआई अब निकाल्नु पर्छ। अनि मेरो न्यू वेटको फर्मुला यो। सो अल्फा मैले 0.1 देखि 10 सम्म हुन्छ है। अनि अल्फा भनेको लर्निङ रेट हो है, नट रुल। यो रुल होइन है, लर्निङ रेट हो। सो अब इनिसियली मैले बी को भ्यालु 0.1, डब्लु1 को भ्यालु 0.2, डब्लु2 को भ्यालु 0.3 राखेँ अनि अल्फा को भ्यालु 0.1 राखेँ है। एडालाइन लर्निङमा राखेको है यो। ओके, अब हामीले सबै क्याल्कुलेट गर्नुपर्छ। सो ट्रेन नेटवर्क फेज आए, अप्लाई फर्स्ट इनपुट 1 1 एन्ड टार्गेट मेरो 1। सो वाइ इन भनेको के हो त, बी प्लस के थियो, समेसन डब्लुआइएक्सआई थियो होइन। सो डब्लु1 इन्टु x1 प्लस डब्लु2 इन्टु x2 0.6 आयो। त्यसपछि बी न्यू निकाल्यो है, बी न्यू निकाल्दाखेरि 0.1 पो आयो। डब्लु1 न्यू निकाल्यो 0.24, डब्लु2 न्यू निकाल्यो 0.34। अब हेरौँ है, यसमा एयरलाइनमा अलिकति फरक के छ भन्दाखेरि मेरो फर्स्टमा बी1 भनेको 0.1 है, त्यसपछि डब्लु1 भनेको 0.2, त्यसपछि डब्लु2 भनेको 0.3। अब पहिलाको बी1 भन्दा डब्लु1 भन्दा
W2 भन्दा नयाँ B W1 र W2 मा चेन्ज कति आयो त हेर B1 मा हेर्यो भने 0.04 अनि त्यसपछि W1 न्यू मा हेर्यो भने 0.04 सिमिलरली W2 मा पनि 0.04 सो म्याक्सिमम चेन्ज मेरो 0.04 यो एउटा चाहिँ निकाल्नु पर्छ है बुझ्या हो यो हो सर ओके त्यसपछि फेरि फेज 2 अब मेरो यो वेट त राख्ने नै भयो 0.14 0.24 यहाँ राख्ने भयो सिमिलर केस y in यसमा चाहिँ हरेक पल्ट y in निकाल्नु पर्छ है अनि y in निकाल्ने त्यसपछि यो निकाल्ने अनि b न्यू यो 0.016 आयो हैन त्यसपछि यो आयो त्यसपछि फेरि म्याक्सिमम चेन्ज गरेर 0.12 यो म्याक्सिमम चेन्ज किन निकालिरहेको थाहा छ यतिले चेन्ज धेरै चेन्ज भयो भने 80% ले चेन्ज हुन्छ भनेर हो सर हेर फेज 4 मा पनि मैले म्याक्सिमम चेन्ज निकाले त्यो भनेको के हो भन्दाखेरि मेरो परमिसिबल एरर सँग चाहिँ मेरो म्याच भइरहेको छ कि छैन चेक गरे यदि मेरो म्याक्सिमम चेन्ज चाहिँ म्याक्सिमम चेन्ज चाहिँ 0.0030 सँग बराबर भयो भने म रोक्छु भनेको के बुझ्यो सो अहिले 4वटा इनपुट दिइसकेपछि मेरो म्याक्सिमम चेन्ज आउँदैन के त्यतिसम्म आउँदैन अनि त्यो टेबललाई अब फेरि मैले त्यो टेबल इनपुट सेम हुन्छ अनि म वेटलाई चेन्ज गर्छु के अब सो अघि 0.2 0.3 ल्याइदियो नि वेट सो त्यो चेन्ज आएन भने अब म्याक्सिमम चेन्ज ल्याउनलाई म फेरि वेटलाई एडजस्ट गर्छु अनि फेरि इनपुट दिन्छु फेरि आएन भने फेरि वेटलाई एडजस्ट दिन्छु त्यो गर्ने हो बुझ्या हो बुझ्यो सर सर अनि त्यो वेटलाई मात्र चेन्ज गर्ने कि वेटलाई कन्स्टेन्ट राखेर बायस चेन्ज गरे पनि हुन्छ सर हुन्छ बायस पनि चेन्ज गरे पनि हुन्छ है बायस पनि चेन्ज गर्न पाइन्छ जे होस् मेरो चेन्ज चाहिँ 0.000 सम्म आउनु पर्यो अब यो कहिले आउँछ त भन्दाखेरि मेरो 500 to 600 नम्बर अफ इटरेसन एक इटरेसनमा 4वटा फेज हुन्छ यो कुरा याद राख्नु किन 4वटा इनपुट छ है सो आफ्टर 500 to 600 इटरेसन मेरो b को भ्यालु माइनस 0.5 आउँछ W1 को भ्यालु 0.5 आउँछ W2 को भ्यालु कति आउँछ 0.5 आउँछ सो यो गर्यो भने मेरो एक्युरेट टेस्टिङ गर्दा मिल्छ अनि यो चाहिँ हेभेन लर्निङ को ठ्याक्क 1/4 हो के आन्सर अर गेटको चाहिँ सरी एन्ड गेटको है बुझ्या हो बुझ्यो सो आफ्टर 500 to 600 इटरेसन पछि मात्र मेरो आन्सर आउँछ करेक्ट आन्सर आउँछ यो बुझ्यो बुझ्यो सर केही छ सर सानी अघि त्यो 1/4 अफ हेभियन लर्निङ भन्नुभएको थियो नि तपाईले त्योबाट चाहिँ बुझ्यो यो मैले यो आन्सरलाई मात्र भने हो के एन्ड गेट र अर गेटमा 1/4 हुन्छ आन्सर ठ्याक्कै मिल्छ ओ है हेभेन लर्निङको अब यो एन्ड गेटमा माइनस 0.5 0.5 आयो अर गेटमा 0.5 0.5 आउँछ ट्याक्कै बुझ्यो सर बुझ्यो सर सो दिस इज अल अबाउट न्यूरल नेटवर्क च्याप्टर 9 च्याप्टर सकिङ सर अनि हाम्रो के रे एनएलपी खोज्नु छ तिमीहरुको त्यहाँ के बाँकी छ भने बोल्ट्जम्यान मेसिन एउटा बाँकी छ अनि एनएलपी छ एनएलपी त अर्कै च्याप्टर हो के सर एनएलपी यो एनएलपी त नेक्स्ट च्याप्टर हो त्यो च्याप्टर नम्बर 10 हो सर हामीलाई ब्याक प्रोपगेसनमा हैन पुरै थ्योरी न्यूमेरिकल गरेर राख्नु भएको छ त्यो गर्दा राम्रो किन राम्रो मैले ब्याक प्रोपगेसनको सबभन्दा सजिलो एक्जाम्पल दिए यो एडिलाइन के
त्यो मिलेन बुझेँ। त्यहाँ एक्चुअली भेरिफाई गर्नुपर्छ के भेरिफिकेसन गर्दा मिल्दैन त्यही भएर म वेट एकचोटि एडजस्ट गर्ने हो के सो अब सिम्पल सबभन्दा धेरै सिम्पल भनेको कि मैले ब्याक प्रोपगेसनका लागि नट गेट युज गरेँ के दुईटा मात्र इनपुट हुन्छ नि हो कि हैन सो दुईटा मात्र तिमीहरूको फेज हुन्छ एउटा इटरेसनमा हो कि हैन त्यो गरे भने भइहाल्यो हो सो ब्याक प्रोपगेसन अनि नट गेट गर्यो भने चाहिँ एकचोटि वेट एडजस्ट गरेर देखाए भयो हैन सो चारवटा गरेपछि त्यो ब्याक प्रोपगेसन भइहाल्यो नि ए हस् एकदम सिम्पल हो के बुझिन केही छ कसैलाई anybody बुझ है अब नट गेटको एकचोटि मैले ब्याक प्रोपगेसनमा इक्जाम्पल एकचोटि गरेर हेर आफै एकचोटि अनि थाहा हुन्छ क्या ए ब्याक प्रोपगेसनमा यो हो भनेर थाहा हुन्छ एडेलिनबाट हस् सर केही छ केटाकेटी हो आज पढाएकोमा त छैन सर अब भोलि एक दिन क्लास बाँकी होला अनि सक्यो एनएलपी को होला अनि एआई सक्यो एआई सक्यो एआई त अझै कति सकिन्छ कस्तो सजिलो छ जस्तो लाग्यो सर अहिले त सजिलै त सब्जेक्ट हो होइन कि अस्तिसम्म कस्तो कन्फ्युजन टाइपको थियो सब्जेक्टै सजिलो हो ए आउने सब्जेक्ट हो कि ए आउने सब्जेक्ट हो र सर ल कति 48 जनामा 27 जनाले ए ल्याएको सब्जेक्ट हो कुन ब्याचले चाहिँ यो प्रमिलाहरुको ब्याच हो कि रुक्सारहरुको ब्याच हो हारोन्डा ठ्याक्क सिनियर जस्तो लाग्यो सर प्रमिलाहरुको ब्याच जस्तो लाग्यो 27 जनाले ए ल्याएको अनि पास भएको सबै बी नो सी सरकै क्वेशन पर्यो होला है हैन मेरो क्वेशन परे पनि नपरे पनि सहिलो हो के सब्जेक्ट मेरो क्वेशन परेन भने त झन् सहिलो नि धेरै लेख्न पाइन्छ थ्योरी पढ्नै आउँदैन सर थ्योरी गर्नै आउँछ मेरो क्वेशन पर्यो भने अलि सोच्नु पर्छ एडिटिङ लर्निङ कतिको इम्पोर्टेन्ट छ ल भनिहाले नि ब्याक प्रोग्रेसनको एक्जाम्पल पनि त्यही हो हैन हेडलाइन लर्निङ हेभेन लर्निङ गाह्रो भयो भने तिमीले हेडलाइन लर्निङ युज गरे पनि हुन्छ लर्निङ एप्रोचमा अनि अब तिमीले सीएनएन मा युज गर्ने भनेको हेडलाइन नै हो अनि तिमीहरूको रिसर्चमा काम लाग्ने प्रोजेक्टमा काम लाग्ने हेडलाइन नै हो कतिको इम्पोर्टेन्ट हो आफै थाहा भएको हो मैले त बेसिक भने अब त्यो भन्दा एडभान्स छ तिमीलाई मैले अस्ति सीएनएन पढाउँदाखेरि यसरी ब्याक प्रोपगेसन हुन्छ त्यहाँ फर्मुलाहरु तन्न थियो है त्यति त हो अरु केही छ सर हिजो तपाईले पठाएको त्यो के चाहिँ भन्दिनु न सर कुन त्यो वाला नै सीएनएफ वाला नै त्यो मैले गरेको अनि त्यो किन मैले तपाईले त्यो गरेर पठाएको भन्दाखेरि चाहिँ हैन सर त्यो हामीले सीएनएफ कन्भर्जन गर्दाखेरि एन्ड गेटमा एन्ड कन्जक्सनमा लेख्दाखेरि चाहिँ फर अललाई पनि एक्जिस्टेन्शियलमा कन्भर्ट गर्नुपर्ने जस्तो लाग्यो सर त्यसैले चाहिँ मैले त्यसरी गरेर चाहिँ तपाईलाई पठाएको त्यो चाहिँ हिजोको हुन्छ त्यो पनि गरे पनि हुन्छ मैले चाहिँ युनिभर्सल इन्स्टान्सिएसन गरेर गरे हो हैन त्यो युनिभर्सल इन्स्टान्सिएसन गरेपछि त्यो एक्जिस्टेन्स त्यो क्वान्टिफायरको कुरै आउँदैन सीएनएफ मा पाइहाल्यो तिमीले अब पहिल्यै नट लायो भने त
युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्शियल क्वान्टिफायरमा चेन्ज हुन्छ हो कन्फ्युजन भयो पहिले नट लगायो भने सकिगयो ठिकै छ त्यो गरेको चाहिँ मिस्टेक थिएन त्यसो भए अरे केही छ आज त कति चाँडो सक्यो है च्याप्टर तिमीले न्युरल नेटवर्क कसरी पढ्यो त एकदम सजिलो थियो त होइन जाने हामीलाई त्यो भेजा खाएको चाहिँ अरू केही होइन त्यो के अरे ब्याक प्रोपागेसनमा न्युमेरिकल गराउनु भएको छ कि त्यो हाम्रो अध्ययनको होइन त्यो पुरै कुन सिएनएन को गरा होइन होइन ग्रेडियन्ट निकालेर गरेर हैन त्यही सिएनएन त हो निकालेर होइन होइन मैले अर्को भने यो कुन एक्टिभेसन फङ्सन कुन एक्टिभेसन फङ्सन यो होइन यति बस ई एक्सपोनेन्शियल सफ्टम्याक्स होइन होइन ई 1/e⁻⁻ भएको छ नि सर त्यो सफ्टम्याक्स सफ्टम्याक्स त हो नि पढ्नु त यहाँ रिलेटिभ एन्ड एच सफ्टम्याक्स सिग्मोइड फङ्सन भएको भने सिग्मोइड हो के सिग्मोइड हो सिग्मोइड फङ्सन भएको त्यसबाट गरेको सिग्मोइड फङ्सन त अस्ति सिएनएन पढ्दाखेरि पढाएन होइन त्यसबाट गरेको त्यो पढेको होइन सर अनि हाम्रो न्युमेरिकल चाहिँ त्यो सिग्मोइड फङ्सन युज गरेर पुरै गरिराख्नु भएको छ क्या त्यसैले चाहिँ कन्फ्युज भएको नि अरू त के होइन एमएल त हामी त्यो आउँछ भने त्यो पनि गरे पनि हुन्छ आउनु त आउँछ तर बिचमा पुगेपछि काबुकै आउँछ फरवर्ड पाससम्म चाहिँ मजाले गर्न आउँछ ब्याकवर्ड पास चाहिँ गर्न आउँदैन कि त्यसरी त्यो चाहिँ अलिक गाह्रो लाग्यो अब सजिलो भयो नि हैन अहिले यो एडेलिनको गरेको चाहिँ सजिलो लाग्यो मलाई फर्मुला मात्रै याद राख्ने y इन निकाल्ने W1 न्यू V न्यू हैन सजिलै छ गाह्रो चाहिँ छैन कि यही एकदम सजिलो टपिक हो पढाउने हिसाबमा भर पर्छ गाह्रो नभएको सर हजुर लागि इन गरौँ कि गरौँ हुन्छ